ललिता निवास जग्गा प्रकरणमा मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 7 जनालाई पक्राउ गर्यो। पक्राउ पर्छु भन्ने भेउ पनि नपाएका उनीहरू एक्कासी सीआईबीको हतकडी हातमा परेपछि अचम्मित नै परे। पक्राउ परेका 7 जनाहरू मध्ये 3 जनालाई प्रहरीले अदालतको स्टे अर्डर लिएको भन्दै मंगलबार नै कागज गरेर छाडेको छ। मंगलबार बिहान पहिलो पक्राउ परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङ, तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की, पूर्व निर्वाचन आयुक्त सुधीर शाह, धर्मप्रसाद गौतम अहिले पनि प्रहरी हिरासतमै रहेका छन्। यसै दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुधीरमान कपाली र उपेन्द्र मणि केसीले अदालतको स्टे अर्डर लिएको भन्दै मंगलबार नै छुटेका छन्। सोही बारेमा बुधबार मध्याह्न केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिनको लागि भन्दै पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा बोल्दै ब्युरोका एसएसपी दिनेश आचार्यले सरकारले अधिग्रहण गरिरहेको जग्गा हडपेर विक्रम सम्वत 2049 सालमा व्यक्तिले जग्गा लिएको देखिएको बताएका छन्। उनले सो प्रकरणमा अन्य विभिन्न व्यक्तिहरू पनि मुछिएको र यो विषयमा सीआईबीले छानबिन गरिरहेको बताएका छन्। 2020 अनुसार सरकारी छाप दस्तखत कृत्य अथवा सरकारी कृत्यहरूमा चाहिँ सरकारी उसमा चाहिँ यसको हदम्यादको व्यवस्था छैन। त्यसकारण चाहिँ यसको असीमित सरकारी जमिनहरूको जुन हिसाबले गएको छ अथवा सरकारी कृत्य भएको छ त्यसमा चाहिँ असीमित हदम्याद हुने व्यवस्था छ। हामी त्यसै अनुसार नै अगाडि बढेको छ। होइन, त्यो अब अदालतमा पेश भएको कुरा हो। त्यो हदम्याद गुज्रेको भन्ने हिसाबले उहाँहरूले के हिसाबले राख्नु त्यो तत्काल छलफलको विषय हो। त्यसको बारेमा कुनै निर्णय आएको अवस्था होइन। त्यसले गर्दा तत्कालको लागि मात्रै हो त्यो। पत्रकार सम्मेलन मार्फत जानकारी दिँदै केन्द्रीय अनुसन्धान ब्युरोले सो प्रकरणमा पक्राउ परेका पूर्व निर्वाचन आयुक्त सुधीर शाहमाथि तत्कालीन मालपोत कार्यालय भक्तपुरमा मालपोत अधिकृतको रूपमा कार्यरत रही सरकारी जग्गामा अनुमति बिना सुवर्ण शमशेर जबरा र कञ्चन शमशेर जबराको हकवालाहरू पत्नी सुनिता राणा, रक्म शमशेर जबरा पत्नी शैलजा राणा, हेमन्त शमशेर जबरा र हाटक शमशेर जबराहरूको नाममा अनाधिकृत रूपमा नापसाजी दाखिला गराई सो बापत सोही मध्येको जग्गा आफ्नी श्रीमती उर्मिला शाहको नाममा हालैदेखिको बकसपत्रको लिखित पारित गराउने कार्य गरेको र हालैदेखिको बकसपत्र सुधीर शाहकी पत्नी उर्मिला शाहले प्राप्त गरेको जग्गा जम्मा क्षेत्रफल 5 आना 2 पैसा 2 दाम जग्गा प्राप्त गरेको अभियोग लगाएको छ। कुल 287 क्षेत्रफल जग्गा मध्ये 14 रोपनी 3 आना जग्गा जफत भएको र अहिले 143 रोपनी हिनामिना भएको निष्कर्ष सीआईबीले निकालेको छ। पहिलो चरणमा 112 रोपनी जग्गा हडपिएको र त्यस पश्चात पनि पटक पटक गरी 25 रोपनी जग्गा हडपिएको भेटिएको छ। मालपोत कार्यालयसँग सेटिङ मिलाई मोहीको नाममा जग्गा लिई श्रृङ्खलाबद्ध रूपमा हडप्न सुरु गरेको निष्कर्ष सीआईबीको छ। त्यस्तै पशुपति निकुञ्ज गुठीको नाममा 14 रोपनी जग्गा छुट्याएर त्यसलाई पनि श्रृङ्खलाबद्ध रूपमा व्यक्तिको नाममा बनाउन उच्च पदस्थ अधिकारीको संलग्नता भेटिएको दाबी सीआईबीले पत्रकार सम्मेलन मार्फत गरेको छ। उसो त हाल पक्राउ परेका व्यक्तिको बयानको आधारमा संलग्न भएका अन्यलाई पनि पक्राउ गर्ने आधार प्रहरीसँग भएको दाबी सीआईबीले गरिरहेको छ। पक्राउ परेका र संलग्न भएकाहरूले चलखेल गर्ने भए पनि त्यसलाई स्पष्ट पार्ने आधार आफूसँग भएको दाबी सीआईबीको छ। यस्तै भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङमाथि ब्युरोले आफू र आफ्ना परिवार समेतका नाममा जग्गा ल्याई सरकारी जग्गा मस्यौट गर्ने कार्यमा बिचौलियाको भूमिका निर्वाह गरी प्रत्यक्ष लाभ समेत लिएको दाबी गरेको छ। गुरुङले आफू र आफ्नो परिवार तथा गुरुङको शेयर रहेको भाटभटेनी डेभलपमेन्ट कम्पनी प्राली समेतको नाममा 29 रोपनी 15 आना 3 पैसा जग्गा कायम गरेको अभियोग लगाएको पत्रकार सम्मेलन मार्फत बताएको छ। यस्तै तत्कालीन सरकारी कर्मचारी गोपाल कार्कीले सरकारी जग्गा व्यक्तिको नाममा दाखिला खारेज गर्ने क्रममा मालपोत कार्यालय दिल्ली बजारबाट तयार पारिएको 1024 र 1025 नम्बरको मिसिल गायब पारेको पुष्टि ब्युरोले गरेको छ। धर्मप्रसाद गौतमले तत्कालीन श्री 5 सरकारको अधिग्रहण रहेको समरजङ पक्राउ कम्पनीको नाममा रहेको 34 किता जग्गा मालपोत ऐन 2034 को दफा 7 को
उपतफा 3 बमोजिम संशोधन गरी विक्रम सम्वत 2042 असार 16 गते गुठीको नाममा दर्ता गरी पुनः सोही ऐन बमोजिम अधिकार प्रयोग गरी मिसिल नम्बर 1024 र 1025 का आधारमा जग्गाहरू व्यक्तिको नाममा फिर्ताको सहमति दिने निर्णय गरी मालपोत कार्यालय दिल्ली बजारलाई पत्र लेखिदिई सरकारी जग्गालाई रोक्का र जफत भनी भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2047 असोज 2 गतेको पत्रानुसार मालपोत विभागको 2047 असोज 7 गतेको पत्र बमोजिम जग्गा फिर्ता गर्ने निर्देशन गरेको अभियोग ब्युरोले लगाएको छ। गौतमले निर्देशन दिँदा वास्तविक तथ्यहरूको विश्लेषण नगरी नियमन गर्ने निकाय मालपोत विभागले नियमन नै नगरी 2022 जेठ 24 गतेबाटै सरकारी स्वामित्वमा रहेको जग्गालाई 2047 सालको मन्त्री परिषदको निर्णयलाई अपव्याख्या दुरुपयोग र विपरीत समेत हुने गरी सरकारले कानुन बमोजिम अधिग्रहण गरेको जग्गालाई जफत भनी फरक बेहोरा पारी कृत्यपूर्ण कार्य गर्नमा आधिकारिक निर्देशन सहित पत्राचार गर्ने कार्यमा हस्ताक्षर गरी मालपोत कार्यालय दिल्ली बजारलाई पत्राचार गरेको अभियोग रहेको छ। यस्तै सो प्रकरणमा ब्युरोले 406 जनालाई प्रतिवादी बनाएर पक्राउ अनुमति दिइसकेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। 78 साल 9/22 मा जिल्ला सरकारी वकिल कार्यालयबाट जुन निर्देशन प्राप्त भइसके पश्चात यो लामो समयको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छ। यसमा ठुलो मेहनत छ र प्रमाणहरू जुन हिसाबले सङ्कलन गरे अघि भर्खरै हाम्रो अहिलेको एसएस साहबले जुन प्रस्तुति गर्नुभयो उहाँले दिनुभएको जुन बुदाहरू छ तथ्यहरू छ र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ। पुरानो कानुन अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको दाबी यति बेला प्रहरीले गरिरहेको छ। उसो त अभियुक्तहरू पक्राउ परे लगत्तै हदम्यादको चर्चा चलिरहेकै बेला पत्रकार सम्मेलन नै आयोजना गरेर हदम्याद नलाग्ने दाबी गरेको प्रहरीले घुमाउरो शैलीमा अदालत र न्यायालय माथि नै दबाव सिर्जना गर्न खोजेको पनि बुझिन्छ। यो फौजदारी अभियोग अपराधसँग सम्बन्धित विषय भएको कारणले गर्दा यस्ता विषयमा हदम्याद कायम गरेर अपराधबाट उन्मुक्ति पाउने जुन चर्चा परिचर्चा र यो कानुनको अपव्याख्या गरिरहेको छ यसमा हदम्याद लागू हुँदैन र यो अर्डिनरी किसिमको सामान्य किसिमको अपराध पनि होइन। यो राज्यलाई र समाजलाई नै प्रभाव पार्ने अपराध भएको कारणले गर्दाखेरि हदम्यादको विषयवस्तु यसको गुन्जाइस छैन र त्यो आकर्षित नै हुँदैन। मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकाले त्यसरी अपव्याख्या गरिनु गलत रहेको कानुनविदहरूको ठहर छ। माधव नेपाल र बाबुराम भट्टराईलाई यस प्रकरणमा पक्राउ नगरी यस प्रकरण पूर्ण नहुने राय कानुनविदहरूले राखिरहेका छन्। 7 स्टार फोकेका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथ शंकर तिवारीको रिपोर्ट।